नेपाली कांग्रेसले स्थानीय तहको निर्वाचनमा पाँच दलको गठबन्धन सफल भएको जनाएको छ। सोमबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले तालमेलका क्रममा कांग्रेसका साथै गठबन्धनका दलहरूले पनि सफलता हासिल गरेको दावी गरेका छन्। उनले गठबन्धनसँग डराएर एमाले केही स्थानमा धाँधली गरेको आरोप लगाएका छन्। बाजुराको बुढीगंगा नगरपालिकामा एमालेको केन्द्रीय नेताकै संलग्नतामा जबरजस्ती थर्काएर मतपेटिका जिल्ला पुर्याइएको र कांग्रेसले स्वीकार गर्ने अवस्था नरहेको बताएका छन्। उनले उक्त स्थानमा कुनै प्रभावमा नपरी पुननिर्वाचन गराउन निर्वाचन आयोगको ध्यान आकर्षण गराइएको धारणा राखेका छन्। त्यस्तै उनले पार्टीमा अन्तर्घातको समस्या समाधान नभएको भन्दै पार्टीमा अन्तर्घात नभइदिएको भए 400 तहमा जित हासिल गर्ने जिकिर गरे। नेपाली काङ्ग्रेस पार्टीको नेतृत्वमा जुन गठबन्धनको सरकार बनेको छ त्यसपछि हामीले यो स्थानीय तहको निर्वाचनमा पनि यो गठबन्धनको प्रक्रियालाई निर्वाचनमा पनि अगाडि लाने पाँचै दलको निर्णय अनुसार हामीले कतिपय ठाउँमा तालमेल पनि गर्यौँ र समग्रमा यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठुलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ। यो निर्वाचन स्वतन्त्र निष्पक्ष ढङ्गबाट चाहिँ सम्पन्न भएको छ। बुढगङ्गा नगरपालिकामा व्यापक धाँधली भयो, त्यसमा चाहिँ 2 नम्बर, 3 नम्बर, 5 नम्बर र 9 नम्बर वार्डमा पुरै बुथ कब्जा गरियो, सुरक्षा निकायसम्म त्यहाँ बस्न नसक्ने अवस्था बनाइयो। त्यसको नेतृत्व एमालेको केन्द्रीय तहकै नेता जुन त्यो जिल्ला र त्यही गाउँपालिकाका पनि बासिन्दा हुनुहुन्छ उहाँहरूकै नेतृत्वमा त्यो भयो। त्यहाँको निर्वाचन अधिकृतले त्यो चाहिँ धाँधली भएको कुरालाई मध्यनजर गरेर उहाँले त्यहाँ छोडेर अब सम्हाल्न नसक्ने स्थिति भएपछि जानुभयो, जबरजस्ती फर्काएर लगियो, आफैले बोकेर त्यो के अरे मतपेटिका न सुरक्षा निकाय न अरू दलका प्रतिनिधि त्यो बोकेर जिल्ला पुर्याइयो र त्यो त्यसलाई चाहिँ नेपाली काङ्ग्रेस पार्टीले स्वीकार गर्ने कुरो अवस्था छैन। अहिलेसम्म किन मतदान भइराखेका छैन हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ र निर्वाचन आयोगलाई तत्काल यो कुनै पनि प्रभावमा नपरिकन यी 4 वार्डहरूमा तत्काल यो पुनर्निर्वाचन गराउन हाम्रो जोरदार हाम्रो माग छ। त्यस्तै गरेर त्रिजुगा नगरपालिकाको पनि एउटा वार्डमा समस्या आएको खबर छ, यो उदयपुरमा त्यहाँको पनि तत्काल निर्णय गर्न पनि हामी अनुरोध गर्न चाहन्छौँ। त्यस्तै उनले पेट्रोलियम पदार्थमा अन्तर्राष्ट्रिय मूल्य वृद्धि नेपालको नियन्त्रण भन्दा बाहिर रहेको र अझै पनि सरकारले धेरै ठूलो अनुदान सरकारले दिइरहेको बताएका छन्। उहाँले जनतालाई कम असर पर्ने गरी काम गर्नुपर्छ भन्ने काङ्ग्रेसको धारणा रहेको स्पष्ट पारेका छन्। काङ्ग्रेस नेतृत्वको सरकार जनतालाई मूल्य वृद्धिको मार नपर्ने अवस्था बनाउन हर प्रयास गरिरहेको पनि बताएका छन्।